मौलाकाली सामुदायिक वन उपभोक्ता समूह गैंडाकोटको 18 वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले सामुदायिक वनहरू अब उत्पादनमूलक क्षेत्रमा लाग्नुपर्ने बताउनुभयो। कागती अम्रिसो लगायतका प्रजातिबाट प्रशस्त आमदामी गर्न सकिने भएकाले अबका वनका कार्यक्रम सोही दिशातर्फ हुनुपर्ने बताउनुभयो। त्यस्तै गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेलले मौलाकालीका मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै गर्दा वन संरक्षणमा ध्यान दिन आग्रह गर्नुभयो। यसै क्षेत्रको सामुदायिक विकासका लागि वनको भूमिका महत्वपूर्ण रहेको उहाँको भनाइ छ। मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष काशीनाथ कडेलले समूहले वन क्षेत्रमा 2.5 किमी क्षेत्रमा तारवार विश्राम गृह निर्माण 2 कोठे विपन्न घर निर्माण मौलाकाली राजमार्गमा सीसी क्यामेरा जडान वन प्रवेशद्वार निर्माण प्रहरी बिट निर्माण लगायतका महत्वपूर्ण कार्य गरेको बताउनुभयो। कार्यक्रममा वनका सचिव मनरूपा चालिसे गोमाले प्रस्तुत गर्नुभएको प्रगति विवरण तथा प्रस्तावित नीति तथा कार्यक्रम र कोषाध्यक्ष प्रजापति सापकोटाले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन तथा प्रस्तावित आय व्यय विवरण सर्वसम्मत पारित गरिएको छ। सचिव चालिसेले वन विकास कार्यक्रमतर्फ 22 वटा सामुदायिक विकासतर्फ 24 वटा गरिबी निवारण तथा आयमूलक कार्यक्रमतर्फ 13 वटा कार्यक्रम प्रस्ताव गर्नुभएको थियो। उहाँले महिला सशक्तिकरण लगायतका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। धार्मिक सेवा समिति मौलाकालीका मन्दिरमा केबलकार सञ्चालनबाट वन क्षेत्रमा रुखहरू कटान भई प्राप्त वन पैदावार बिक्रीबाट हुने रकमका विषयमा पछि कार्यक्रम तय गरिने बताउनुभयो। कोषाध्यक्ष सापकोटाले 1,17,429,417 रुपियाँको बजेट प्रस्ताव गर्नुभएको थियो। कार्यक्रममा वन संरक्षणमा योगदान पुर्याउनु हुने उपभोक्ता ज्येष्ठ नागरिक वन हेरालु कर्मचारी लगायतलाई सम्मान गरिएको थियो। समूहका उपाध्यक्ष हरिप्रसाद सापकोटाले स्वागत मन्तव्य राख्नु भएको सो कार्यक्रमको सहजीकरण वनका सहसचिव वेद प्रसाद गौडेलले गर्नुभएको थियो।